तपाईँलाई के सिकाउनु भयो उहाँले धेरै राम्रोहरू सिकाउनु भयो। दाना पानी खुवाउनुलाई पहिला पकाएर खुवाउने गरेको थियो भने अहिले सुक्खा दाना खुवाएँ, सादा पानी खुवायो। पहिला त ढुटो चोकर नहालिकन पानी खाँदैन थियो। गाईले 2-4 दिन अलिकति समस्या भयो खानलाई, त्यसपछिदेखि त राम्रोसँग खान थाल्यो। अहिले त एकदम राम्रो छ। त्यो सुरु गर्दाखेरि चाहिँ तपाईँले गाह्रो चाहिँ के भयो? त्यो गाह्रो केही पनि भएन। गाईले अलिक खाएन, पानी पिएन, पानी दाना चाहिँ खायो अलि आधा जस्तो। त्यसपछि 2-4 दिनदेखि चाहिँ राम्रोसँग खायो। पानी पनि सुरुवातमा पानी खाएन 2-3 दिन। त्यसपछि 2 दिन अर्को पानी नदिएर राखिरहेपछि खान थाल्यो। त्यो खान थालेपछि अहिले सादा पानी छ, पुरै सादा पानी। पहिला तपाईँको दाउराको भारी ल्याएर पकाउने गर्थ्यो। अहिले दाउरामा पनि समस्या हट्यो, पकाउनु परेन। अनि दाना चोकर भिजाउनु परेन, बोक्नु परेन, सबै कुरा भयो। ठिक छ। उहाँ आउनु भएर धेरै राम्रो सिकाइदिनु भयो, धेरै राम्रो हो, धेरै खुसी छु म। पहिलाभन्दा चाहिँ पहिला दुधको तपाईँले जुन त्यसरी पहिला पुरानो तरिकाले खुवाउँदाखेरि अहिलेमा के फरक छ? तपाईँले जस्तो पैसाहरूमा दुधको पैसा मूल्य पर्ने गर्छ नि त फेडरेसन उत्पादनमा, त्यो के छ तपाईँलाई? त्यो अहिले ठिकै छ। पहिला 30-32 रुपियाँ पर्थ्यो भने अहिले 45, 46, 48, कहिले 50 पर्न जान्छ। बेलुकाको दुध कहिले 60-62 नै पर्न जान्छ। 60-62सम्म पर्यो मेरो। अहिले पहिला बेलुकाको दुध पनि 45 भन्दा नाग्दैन थियो भनेदेखि यो दाना खुवाउनु थाल्यो, यस्तोहरू खुवाउनु थालेपछि 62 रुपियाँसम्म लिटरको दुध पर्नु। लिटरमा चाहिँ के छ? लिटर बढेको छ कि घटेको छ? लिटर अब यो घाँसको अलिक कम भयो भने घट्छ, घाँस बराबर भयो भने घटबड त्यति हुँदैन। हिजो बेलुका मैले त्यहाँ नेपियर घाँस काटेर खुवाएको थियो, आज 3 लिटर बढेछ भाइ। नेपियर खुवाउनु भयो 3 लिटर बढ्यो। या पहिलाको रेसियोमा गाईहरूको स्वास्थ्य हुन्छ नि, जस्तै पहिला चाहिँ अलिक गाईहरू दुब्लो थियो वा त्यो यो टेक्निक तपाईँले अपनाइसकेपछि चाहिँ गाई दुब्लै छ कि अब के कस्तो छ त्यो फरक? गाई त पहिलाको भन्दा त मोटाकै हो नि। पहिला धेरै दुःख गर्यो, दाउरा भएन भने जङ्गल दौडिनु पर्ने, रुख काटेर दाउरा ल्याउनु पर्यो, त्यसलाई पकाउनु पर्यो। भाँडो कति 3-4वटा भाँडै फालिसक्यो। समय बचत भयो, दाउरा चाहिएन। लगभग कति समय दाउरा काट्न जानलाई तपाईँ लाग्थ्यो? अब दाउरा काट्न म्याक्सिमम् 4 घन्टा बिहानभरि लागिहाल्थ्यो है। एक बिहानै जान्छ, बेलुका गयो भने दिनभरि, बिहान बेलुका गयो दिनभरि, 2 बार दाउरा लाउनु दिनभरि लाग्छ। गाह्रो पनि भयो नि है दाउरा? गाह्रो भयो। अनि कस्तो छ जोस तपाईँलाई फाइदै छ यो टेक्निकले? जोस राम्रो तपाईँलाई भयो छ? मलाई राम्रै भइरहेछ।